मुक्तक सुनाउँदा सुनाउँदै कार्यक्रमको आखिरमा आइपुगेर चाहिँ म त भन्नै भुलेछ ल। त्यसैले अब यो कार्यक्रमको अन्तिममा आइपुगेका छौँ हामी र आजको तपाईँहरूको मुटुको ढुकढुकी तपाईँहरू त्यही कलाकारहरूको प्रतिक्षामा हुनुहुन्छ। धेरै गरेर बसिदिनु भएको छ यहाँहरू, धन्यवाद यहाँहरू। र चर्चित कलाकारहरूलाई म यहाँ निम्ताउँदैछु। एकजना बहुप्रतिभाशाली कलाकार जसले न्युयोर्कमा धेरै स्टेज सोमा गीत गाइसक्नु भएको छ, नचाउनु दर्शकहरूलाई श्रोताहरूलाई गीत सुनाएर नचाउनु भएको छ। कहिले त ऊ मौसमी गुरुङसँग हिपहप र रिमिक्समा लपक्क टाँसेर गीत गाउँछन् त कहिले लोकदोहोरी गायक चर्चित शिला आलेसँग ऊ दोहोरी जम्न पनि पछि हट्दैन। अब आना स्टुडियोसँग आज यहाँ लाइभ दोहोरी गाउनको लागि आउँदै हुनुहुन्छ राजेश थापा। र त्यस्तै गरेर राजेश थापासँग गीत गाउनको लागि एकजना अमेरिकन नागरिक जसले नेपाली लोकदोहोरीमा विद्याभारती पिएचडी गर्दै हुनुहुन्छ। वा, हामी कति गर्व गर्छौँ। त्यो टोकियोमा बज्यो, हङकङ पनि बज्यो, न्युयोर्क पनि बज्यो। त्यसैले म तिनै कलाकारलाई यहाँ निम्ताउँदैछु जुन कलाकारले नेपालमा ठुला कलाकार गायकहरूसँग दोहोरी गीत गाइसक्नु भएको छ। यहाँले हेर्नुभयो होला क्विन्स प्यालेसमा भगवान भण्डारीसँग पनि उहाँले गीत गाउनु भएको थियो र उहाँ हुनुहुन्छ आना स्टेज। र त्यस्तै गरेर अघि नै तपाईँलाई यहाँ नचाइसक्नु भएको छ र मादलमा हुनुहुन्छ र आफै स्वयं गाउँदै हुनुहुन्छ राजेश थापासँग श्याम गुरुङ, हार्मोनियममा हुनुहुन्छ रामकुमार सिंह र छैछटी बजाउँदै हुनुहुन्छ सुजन गुरुङ। र अब सुनाऊ लाइभ दोहोरी। थ्याङ्क यू। र सबैमा लोसारको धेरै धेरै शुभकामना टोक्याउन चाहन्छु। र यो दोहोरी भनेर सबै उत्सुकतावश बसिराख्नु भएको छ र हामीलाई पनि छोटो समयमा गुरुङ समाजले दोहोरी नै सुनाउनु पर्यो भनेर धेरै अनुरोध गर्नुभयो र यसको बावजुद हामीले अब दोहोरी मचाउने विचारमै छौँ। नमस्कार, म आज एकदम खुसी छु सम्पूर्ण गुरुङ समाजको अगाडि स्टेजमा उभिन पाएकोमा। उहाँले भन्नुभयो म पिएचडी गर्दैछु दोहोरीको बारेमा। अब 3-4 महिना जति बाँकी छ। आज मैले पिएचडी गर्दैको अनुसन्धानको सिलसिलामा अलिअलि के सिकेको कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। धन्यवाद। हे हा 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 कस्ता होलान् बाउआमा पनि यति राम्री आनालाई जन्माउने मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। बाउआमा पनि यति राम्री छोरीलाई जन्माउने मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मेरो मात्रै के माया गरेको, तिमी पनि छौ च्यात्तै पारेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, यो ज्यानले पार्नु पिर पार्यो। के माया गरेको, तिमी पनि छौ च्यात्तै पारेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, यो ज्यानले पार्नु पिर पार्यो। हे गुरुङ देशमा सजेर आयौ नि, धेरै ठिटा पट्याउने भयो नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। गुरुङमै आयौ नि,
पट्याउने भयो नि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो ए तिम्रै लागि यो पैर लागो धाइ धाइ बाटो यहाँसम्म म आएको मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो यो ज्यानले पार्नु पिर पार्यो यो पैर लागो धाइ धाइ बाटो मसँग आएको मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो यो ज्यानले पार्नु पिर पार्यो मायाले मार्यो दिल बिगार्यो यो ज्यानले पार्नु पिर पार्यो ए हा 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 दोधारैमा पर्या छु म त तिमी भन के गरौँ अब त मायाले मार्यो मायाले